हेलो एभ्रिवान र आज चाहिँ मैले गोदावरीको लागि मल बनाएँ र दसैँ दिवालीको लागि चाहिँ ठिक्कै हुन्छ नि त अहिले बनायो भने चाहिँ। र हेर्नुहोस् है म कसरी बनाउँछु। यसमा चाहिँ मैले गाईको मल र बलुवा स्यान्ड हालेर चाहिँ बनाएको छु। हेर्नुहोस् न गाइस। ल अन्त लाइक सेयर सब्सक्राइब पनि गरिदिनुहोस् न।